हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा। सँगै छु म खेमराज रेग्मी। शिक्षा मानव जीवनको लागि अपरिहार्य छ। यदि गतिलो शिक्षा भएन भने जीवन लथालिङ्ग र भताभुङ हुन्छ। नेपालको शिक्षा नीतिले हो या नेतृत्व वर्गको लापरवाहीले हो, हजारौं विद्यार्थीहरू शिक्षाको निम्ति बाहिर भौतारिने गर्छन् र फर्केर मुलुक आउँदैनन्। यस्तै अवस्था रह्यो भने अबको केही वर्षपछि मुलुक नै खाली हुन्छ, विद्यार्थी भेटिँदैनन् भन्ने खालका शङ्का आशंकाहरू देखिएका छन्। र अर्कोतर्फ 2080 शिक्षा विधेयकको मस्यौदा मन्त्री परिषदले पारित गरेर संसदमा लैजाने बेलामा एकातर्फ शिक्षकहरू, अर्कोतर्फ चाहिँ निजी विद्यालय सञ्चालकहरू आन्दोलनमा उत्रिएका छन्। चाहे त्यो प्याप्सन होस्, चाहे त्यो प्याप्सु होस्, चाहे विशेष गरी हिसान होस्। र 5 वर्षभित्र निजी शैक्षिक संस्थाहरू गुठीमा लैजानुपर्छ भन्ने विषय उठ्दाखेरि हिजो हामीलाई कम्पनी ऐनमा दर्ता गर्न लगाइने, अहिले फेरि गुठीमा जानुपर्छ भन्नुको कारण के हो? त्यसकारण यो ठिक छैन, यो खारेज हुनुपर्छ भनेर आन्दोलन गरिरहेको अवस्था छ। र अर्कोतर्फ अहिलेकै शिक्षा नीतिले विद्यार्थीहरू बाहिरिने स्थिति सिर्जना भएको हो या शिक्षा हामीले गुणस्तरीय दिन सकेनौं, देशको माटो सुहाउँदो दिन सकेनौं, त्यसका प्रतिफल हो। यी विविध सन्दर्भसँग जोडिएर आज हामी हिसान रूपन्देहीका अध्यक्ष जो अक्सफोर्ड माबी तथा कलेजका प्राचार्य दिनेश भुसालसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। दिनेश यहाँलाई स्वागत छ। हस्, धन्यवाद खेमजी। आराम हुनुहुन्छ? एकदमै आराम छु। हजुर, लामो समयदेखि तपाईँ शिक्षा क्षेत्रसँग जोडिएर काम गरिराख्नु भएको छ। जुन दिन कलेज लाइफ सक्नुभयो अथवा कलेज लाइफ चलिरहँदाखेरि कलेज लाइफ, तर वास्तव मैले यहाँनिर के जोड्न खोजेको भने जति विद्यार्थी हामी पढाइरहेका छौँ, शिक्षा दिइरहेका छौँ, तर हामीले दिएको जनशक्ति देशको निम्ति काम गर्न सकेन। यस्तो परिस्थिति किन आयो? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। खेमजी, निकै महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ। हामी पनि धेरै घोध लिन्छौँ, शिक्षा क्षेत्रमा धेरै वर्षदेखि हामी काम गरिराखेको छौँ। वास्तवमा हाम्रो विद्यार्थीहरू हिजो जसरी गाउँ खाली भए, गाउँदेखि बजारमा चाहिँ मान्छेहरू आयो, त्यसै गरी अहिले नेपालदेखि बाहिरिने विद्यार्थीहरू दिनौँ त्यो के भन्दा दैनिक रूपमा बढिराखेको छ। र घोधलिँदै गर्दा, हेर्दै गर्दा कतै हामीले पो शिक्षा दिन सकेनौँ कि, सही शिक्षा दिन सकेनौँ कि भन्ने बाटोबाट हेर्दा हामीले चाहिँ त्यस्तो देख्दैनौँ। खासमा चाहिँ के देखिन्छ भन्दाखेरि विद्यार्थीहरू बाहिर, सबै विद्यार्थी पढ्नकै लागि र गुणस्तरीय शिक्षाको खोजीमा मात्रै विदेश गएको छैन। यो देशमा उनीहरूले आफ्नो भविष्य सुरक्षित देखिराखेको छैन, होइन? यसको प्रमुख कारण चाहिँ के हो जस्तो लाग्छ भन्दा हामीले देशलाई जसरी डोराउन पर्ने हो त्यसरी डोराउन सकेनौँ। खास गरी राजनैतिक स्थायित्व हुन सकेन, एकदम छोटो समयमा नेतृत्व परिवर्तन हुने, अस्थिर सरकार, र यसले चाहिँ के हो भन्दा पोलिसीहरू पनि एउटै खालको हुन सकेन। यो देश वास्तवमा धेरै सुन्दर थियो र यो देश मलाई लाग्छ स्वर्गकै टुक्रा थियो। म विभिन्न देशहरू पनि घुमेको छु, हेरेको छु, र कोही कतै हाम्रा जुन युवा जनशक्ति हो, भर्खरै 11-12 पढेका विद्यार्थीहरू हो, उनीहरूलाई चाहिँ के हो भन्दा भविष्य सुरक्षित देखाउन सकेनौँ, एउटा कुरा। दोस्रो कुरा भनेको उनीहरूलाई पढाइसित हामीले जागिरमा जोड्न सकेनौँ। दोस्रो कुरा चाहिँ यो हो जस्तो लाग्छ। अहिले ब्याचलर यहाँ पढ्दै गरेको विद्यार्थीले पनि घरबाटै चाहिँ पैसा बोकेर लिएर गएर कलेजमा फी तिर्ने अवस्था छ। र विदेशमा यो अपर्च्युनिटीहरू छ, उनीहरूले के हो भन्दा 20 घन्टा काम गर्नु पाउँछ र करिब करिब जबको ग्यारेन्टी छ, होइन? यो दुईवटा कारण, एउटा चाहिँ उनीहरूले सेटलमेन्ट नै चाहिरहेछ, होइन? यो देशमा भविष्य देखेको छैन, प्रमुख कारण यो। धेरै विद्यार्थीहरू पढ्न भन्दा पनि भविष्य सुरक्षित बनाउन हिँडिरहेको छ, पढाइ चाहिँ बाहना बनेको छ। तर तपाईँले यो प्रसङ्ग जोडिरहँदा म विशेष गरी तपाईँलाई नै केन्द्रित गरेर प्रश्न सोध्छु कि खास तपाईँ हिसानको नेतृत्व गर्नुहुन्छ। शिक्षा नीति एकातर्फ छ, नेतृत्व वर्ग एकातर्फ छ, देशको अवस्था एकातर्फ छ, तर हामी नै विद्यार्थीलाई बाहिर पठाउन प्रेरित गर्छौँ भन्ने खालको आरोप लाग्छ। यो गलत हो, बिल्कुल गलत हो। हामी दुईवटा विषयमा चाहिँ के, खास गरी निजी शिक्षालयहरूले चाहिँ एउटा चाहिँ विदेश जाने जनशक्ति उत्पादन गर्यो भन्ने एउटा आरोप हामीलाई लाग्ने गर्छ। र हामीले प्रतिप्रश्न गर्ने गर्छौँ, हामीले कसरी विदेश जाने विद्यार्थीहरू उत्पादन गऱ्यौँ? हामीले त यही देशको सम्बन्धित निकाय शिक्षा विभाग अथवा शिक्षा मन्त्रालयले तयार गरेको करिकुलम हामीले चाहिँ अध्ययन गराइराखेको छौं। कुनै विदेशी करिकुलम त हामीले पढाइराखेको छैन, हैन। यही देशको सरकारले चाहिँ लिने परीक्षाहरुमा हाम्रो विद्यार्थीहरु सम्मिलित छन्, हैन। यो हिसाबले के हो भन्दा हामीले के हो भन्दा अंग्रेजी पढायौं, इन्टरनेशनल ल्याङ्ग्वेज हो, एक्सपोजर दियौं, हैन। त्यो बाटो चाहिँ हामीले गरिराखेको छौं। हामीले के हो भन्दा यही देशको शिक्षा नीतिलाई चाहिँ पढाइराखेको, यही देशको पाठ्यपुस्तकहरु पाठ्यक्रमलाई फलो गरिराखेको हुनाले त्यो चाहिँ सम्भव छैन, हुँदैन। यो भन्नका लागि मात्रै भनिएको विषय हो। तर हामी अंग्रेजी शिक्षा पढाएसँगै नैतिकता र संस्कारको शिक्षा दिन सकेनौं के दिनेश जी? अर्को महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ। यो अहिलेको सन्दर्भमा मैले खास गरी अक्सफोर्ड माबीको प्राचार्य पनि हो, यहाँले चाहिँ हेर्नुभयो भने विगतका वर्षहरुदेखि हामीले शिक्षासित संस्कारलाई जोड्न खोजिराखेको छौं। एउटा त शिक्षासित प्रवृत्ति चाहिँ जोडिनु अत्यावश्यक छ, किन अहिले बाँच्नको लागि प्रवृत्ति बिना चाहिँ शिक्षा अपुरो छँदैछ, प्रवृत्तिले लिड गरिराखेको छ। र अर्को बाटो हामीले छोडेको छौं र यो हामी अभियानमै छौं। शिक्षासित संस्कार जोडिनु आवश्यक छ। र यो के हो भन्दा खाली मार्क्सको लागि, खाली डिग्रीको लागि मात्रै शिक्षा दिँदा विद्यार्थीहरु अपाङ्ग भएको छ। एउटा पूर्ण र असल चाहिँ जनशक्तिहरु तयार गर्न सकेको छैनौं र अब संस्कार जोडिनु चाहिँ अत्यावश्यक छ र यसमा हामीले काम गर्न सुरु गरिसकेको छ। तपाई आफ्नो कलेजको विद्यार्थीलाई मात्र संस्कारमा जोड दिने कि तपाईको माताहतसँग रहेका इशानसँग जोडिएका कलेजहरु? हैन, हामी इशान माताहतमा पनि यो अभियान सुरु गरिसकेको छौं। खास गरी लिडरशिप ट्रेनिङहरुमा संस्कारका कक्षाहरुलाई कसरी जोड्ने, हैन, कसरी लैजाने भन्ने पाटोहरुमा पनि हामीले सुरु गरेको छौं र यो अहिले जोडिनु पर्छ र यो अभियानमै हामी हिँड्नु पर्छ र त्यसमा इशानले पनि इनिसिएसन लिइसकेको छ। अब एउटा प्रसंग दिनेश जी, अहिले मुलुक तातेको छ। शिक्षा र स्वास्थ्य राज्यले फ्रीमा दिनुपर्छ, आम नागरिकले यी दुईटै विषय फ्रीमा पाउनुपर्छ भन्ने मान्यता अधिकांश मुलुकहरुको हो। तर जब शिक्षा विधेयक 2080 को मस्यौदा मन्त्री परिषदद्वारा पारित भयो, तपाईहरुमा तरंगै पैदा भयो के? वास्तवमा के फरक पर्थ्यो र 5 वर्षपछि गुठीमा जान? यस्तो छ, यो हजुरले पहिलो स्टेटमेन्ट राख्नुभयो, शिक्षा र स्वास्थ्य चाहिँ राज्यको दायित्व हो र त्यो हुनुपर्छ भन्ने मान्यतासित हामी सहमत छौं। र पनि फेरि के हो भन्दा व्यावहारिक पाटो हेर्यौं भने संसारको जुनसुकै देशमा यहाँ जानुभयो भने पनि, चाहे त्यो जुनसुकै राज्य प्रणाली होस्, हैन, यहाँले चाहिँ हेर्नुभयो भने त्यहाँ निजी शिक्षाको अस्तित्व नभएको देशहरु नै छैन। सबै ठाउँमा निजी शिक्षालयहरु छन्। र हिजो वास्तवमा हामीले के भन्दा विगत फर्केर पनि हेर्नुपर्छ। निजी शिक्षालयहरुले जब चाहिँ यो देशमा निजी शिक्षालयहरु खोले, खास गरी 46 पछाडी, र यसले चाहिँ एउटा कुरा त यथार्थ हो नि, यसले चाहिँ निजी शिक्षालयहरुले चाहिँ यो देशको शिक्षाको गुणस्तरलाई अगाडि बढाएकै हुन्। हिजो चाहिँ के हो भन्दा गुणस्तरीय शिक्षाको नाममा विदेशी नै विद्यार्थीहरु, खास गरी बढी स्कुल लेभलको विद्यार्थीहरु भारतमा नैनीतालदेखि लिएर तपाईको चाहिँ देहरादूनसम्म, हैन, त्यहाँका स्कुलहरु नेपाली विद्यार्थीहरुले भरिने अवस्था थियो। अहिले त के हो भन्दा 12 कक्षासम्मको एजुकेसनको सन्दर्भमा त एक हिसाबले आत्मनिर्भर त छन्, यहाँको विद्यार्थीहरु क्वालिटी एजुकेसनको लागि बाहिर जानुपर्ने अवस्था छैन, हैन। अर्को चाहिँ नतिजा जुन चाहिँ के हो भन्दा सरकारले लिने एसई को परीक्षा, 12 को परीक्षा हेर्नुभयो भने पनि, हैन, एउटा गुणस्तरीय कायम गर्नलाई, हैन, गुणस्तरीय शिक्षाको लागि निजी क्षेत्रले भूमिका त खेलेकै हो नि, हैन। यो यथार्थता हाम्रो बीचमा छँदैछ। र अब चाहिँ यहाँले जोड्नु भएको छ विदेशसित जोड्नु भएको छ, 2080 तरंग पैदा भएको छ भन्नु भएको छ। हो, यथार्थमा तरंग पैदा भएको छ। हिजो के थियो भन्दाखेरि शिक्षालाई कसरी कुन मोडलमा लैजाने भनेर चाहिँ के हो भन्दा सरकारको स्पष्ट पोलिसी भएन। 58 सालमा चाहिँ जो निजी शिक्षालाई चलाउने चाहिँ संस्थाहरुलाई चाहिँ के हो भन्दा जबरजस्ती कम्पनी ऐनमा लिएर गयो र तिमीहरूले राज्यलाई कर तिर्नुपर्छ भन्ने, त्यहाँबाट सुरु भएको। र के हो भन्दा जब कम्पनी ऐन भित्र शिक्षण संस्थाहरु गए, त्यसपछि उनीहरूले चाहिँ के हो भन्दा लगानी भत्ता बढाए, हैन। त्यो लगानी पनि आवश्यक छ, क्वालिटी एजुकेसनको लागि बिना लगानी चाहिँ हुँदैन। र उनीहरुले चाहिँ घर खेत बेचेर, हैन, श्रीमतीको गरगहना बेचेर अथवा जसरी हो स्रोत म्यानेज गरेर, किनकि कम्पनी भनेको चाहिँ व्यक्ति हो र के हो भन्दा सम्पत्तिको सुरक्षाको अधिकार राज्यले दिएको छ, संविधानले दिएको छ। अनि फेरि ओइली आएर एकाएक चाहिँ के हो भन्दा 5 वर्षभित्र तिमीहरुले के लोन छ सबै तिरेर भ्याऊ र त्यसपछि चाहिँ तिमीहरु गुठीमा जाऊ भन्ने सन्दर्भ, यो संविधान त पनि यो नमिल्ने कुरा हो, कानुनले पनि नमिल्ने कुरा हो। यो एकाएक र चाहिँ यो कसरी आयो थाहा छैन। फेरि सरकारवाला निकायलाई पनि, हैन, हिजो मात्रै पनि हामी प्रधानमन्त्रीज्यूको चाहिँ एउटा चाहिँ स्टेटमेन्ट आएको थियो, हैन, उहाँलाई पनि थाहा नभए जस्तो कसरी आइरहेको छ। यो कसको लागि आएको छ पनि थाहा छैन हैन। यो संस्थागत विद्यालयको विषय मात्रै होइन, हामी चाहिँ हेरिरहेका छौँ राज शिक्षकहरू पनि आन्दोलनमा हुनुहुन्छ हैन, शिक्षक महासंघ हैन गभर्नमेन्ट स्कुलको शिक्षक महासंघ पनि आन्दोलनमा आइसकेको छ हैन। त्यसो गर्दा के हो भन्दा यो कसको लागि सन्तुष्टि हो त नि, कसको लागि ल्याइएको यो के भन्दा सर्वस्वीकार्य हुनुपर्ने होइन, सबैसित छलफल गरेर ल्याइनुपर्ने होइन। तर यो आएको छैन, यो एकाएक आएको छ हैन। यो किन आएको छ, यसको इन्टेन्सन के हो त्यो पनि थाहा छैन। हामीले हेर्छौँ हिजो चाहिँ के हो भन्दा उच्च शिक्षा एक हिसाबले के हो भन्दा तसनस भइसकेको छ, देशभित्र एकदम बिकराल अवस्था छ। भोलि अबको 10 वर्ष पछाडि वास्तवमा युवा जनशक्ति पाउने अवस्था छैन। जसरी अहिले गाउँमा एकजना कसैको मृत्यु भयो भने लास उठाउने मान्छेहरू पाउने अवस्था छैन, भोलि बजार सुनसान हुँदैछन्। यो के हो भन्दा कोही न कोही पोलिसी लेभलबाट अड्काउनु पर्थ्यो नि त। भ्याता लेभल पढ्न नजाऊ, तिमीहरू फुल स्कलरसिप पाउँछौ भने मात्रै बाहिर जाऊ, नभए नजाऊ भन्न सक्थ्यो सरकारले, रोक्न सक्थ्यो। दोष चाहिँ हामीलाई दिइन्छ, तर के हो भन्दा पोलिसी बनाउने सरकारले। त्यसै गरी अनि चाहिँ प्राविधिक शिक्षातर्फ चाहिँ रोक्यो, स्टाफ नर्सदेखि लिएर यहाँले बुझ्नु भएको छ, हेर्नु भएको छ। अहिले चाहिँ बोर्डरमा 113 वटा चाहिँ प्राविधिक शिक्षालयहरू खोलेर स्टाफ नर्स त्यहाँ पढाइन्छ, देशको पैसा त्यहाँ गइराखेको छ। यहाँका चाहिँ अरबौँ लगानी गरेका चाहिँ प्राविधिक शिक्षालयहरू बन्द भएको छ हैन। त्यसै गरी अब चाहिँ के हो भन्दा स्कुल लेभललाई पनि भत्काउनु खोजे हो, तसनस बनाउनु खोजे हो, हाम्रो कन्सर्न चाहिँ यहाँनिर। तर यहाँनिर एउटा विषय जोड्न चाहे कि जति पनि ठुला ठुला बिल्डिङहरू भवनहरू निर्माण भएका छन् विद्यालयहरूका कलेजहरूका होइन, ती अभिभावकले तिरेको फीबाट बनेका हुन् हामीले सर बुझ्दाखेरि सबै। तर वास्तवमा हामीले यदि यो माग पुरा हुँदैन, सम्बोधन हुँदैन भने विद्यालय नै बन्द गरिदिन्छौँ, कलेज नै बन्द गरिदिन्छौँ भनेर भन्नु सान्दर्भिक हो, सराहनीय हो। हेर्नुहोस्, हामी विद्यार्थीहरूको भविष्यप्रति संवेदनशील छौँ र संवेदनशील भएकै कारणले चाहिँ क्वालिटी एजुकेसन आएको हामीले यो बोलेको छैनौँ, प्रमाणित गरिराखेको छौँ। हाम्रो मेहनत चाहिँ विद्यार्थीहरूको मार्क्सिटमा, उनीहरूको चाहिँ के हो भन्दा सफलतामा देखिएको छ। त्यो चाहिँ के हो भन्दा हामीले बोल्नु पर्दैन, नतिजाहरू बोलिराखेको छन्। तर चाहिँ के हो भन्दा हचुवाको भरमा गैर कानुनी रूपमा र एउटा कानुन अर्को कानुनसित जोडिने के अरे चाहिँ विरोधाभासबाट चाहिँ जुन हिसाबको चाहिँ मस्यौदा आएको छ त्यसमा हाम्रो असहमति हो। र यदि सुन्दैन भने अब 5 वर्षपछि मर्नु नै छ, बन्दै गर्नु छ भने होइन, अहिलेदेखि बन्द गरेर ठिक छ, हाम्रो विद्यार्थी सरकारले पढाओस् न हैन, के फरक पर्छ भन्ने हिसाबले चाहिँ के हो भन्दा खास गरी हाम्रो केन्द्रीय नेतृत्व यसमा चाहिँ प्याप्सन एन्ड इशान चाहिँ संयुक्त रूपमा उहाँहरू चाहिँ ले चाहिँ निर्देशन गरिराख्नु भएको छ। र केन्द्रीय नेतृत्वको निर्देशन अनुसार चाहिँ देशव्यापी रूपमा नै यो आन्दोलन अगाडि बढिरहेको छ। बन्दै गर्ने बन्द गर्न नपरोस् हामी यो चाहन्छौँ, बन्न हुँदैन भन्ने हाम्रो मान्यता हो, हामी पनि यही चाहन्छौँ। हिजो बन्न हुँदैन भन्ने मान्यता के मानेमा पनि हो भन्दा हिजो कोभिडको सन्दर्भमा यहाँहरूले चाहिँ बुझ्नुहुन्छ जब विद्यालयमा विद्यार्थीहरू थिएनन् चाहिँ 2 दिन 3 दिन 4 दिनभित्र खास गरी मैले हिसानको नेतृत्व गरिराखेको छु, रूपन्देहीभित्र सबै हिसान मातहतको चाहिँ विद्यालयहरूमा अनलाइन कक्षाहरू सञ्चालन भयो। हामी प्रविधिभित्र आयौँ हैन, हामी त्यो ग्याप राख्न दिएनौँ र पछाडि हाम्रो सिको गर्दै अब पछि त यो सोच्नुहुन्थ्यो, भन्नुहुन्थ्यो हामीलाई ए यो पनि सम्भव छ र अनलाइन पढाएको नाटक गरे भन्नुहुन्थ्यो। तर अनलाइन पढायो नि त, हामी ग्याप राखेनौँ नि त, इफेक्टिभ भयो नि त, सम्भव भयो नि हैन। हामी चाहन्नौँ बन्द हुनुपर्छ भन्ने चाहन्नौँ, तर सरकारले जुन नाजायज ढङ्गले लिएर आएका चाहिँ। ठिक छ, तपाईँले गरेका विगतका कर्महरू मननीय होला नि त, एकातर्फ छ के दिनेशजी, तर वार्ता संवाद सहमति र सहकार्यबाट गर्न सकिन्थ्यो। हामी बन्दै गरिदिन्छौँ भनेर भइसकेपछि फी तिरेर आफ्ना बाबी नानीलाई पढाउने अभिभावकलाई कस्तो भयो होला। हेर्नुहोस्, यो सबैको अभिभावक सरकार हो हैन। सरकारले यो संवेदनशीलतालाई बुझेर चाहिँ वार्ता संवादतर्फ चाहिँ लिएर जाओस् हामीलाई, र हामीले एक दिन पनि विद्यालय बन्द गर्ने अवस्था सिर्जना नहोस् हामी यो चाहन्छौँ। अहिले पनि आजको दिनमा पनि हामी वार्ता संवादमै छौँ, सरकारवालासितको छलफलमै छौँ र हामी चाहन्छौँ यो संवादबाटै निकास आओस् र हाम्रा मागहरू सुनिउन्, सम्बोधन होस्। निजी क्षेत्रलाई एउटा आरोप दिनेशजी, अभिभावकबाट फी उठाइन्छ, तू पनि समानान्तर हिसाबबाट उठाइदैन, जसलाई जे मन लाग्यो त्यही अनुसार गरिन्छ भन्ने खालको एउटा आरोप छ। अर्कोतर्फ दिनभरि मरिमेटेर हैन काम गर्ने शिक्षक शिक्षिकालाई चाहिँ तपाईको तलब दिने विषयमा हामी गम्भीर बन्दैनौं भन्ने खालको आरोप छ। यो गम्भीर बन्नु पर्छ भन्छु मैले, किनकि एउटा स्टेक होल्डर ह्युमन रिसोर्स हो, टिचिङ मेन पावर हो। उहाँहरूको विनयतले गर्दा नै विद्यार्थीहरुमा चाहिँ चेन्ज देखिने हो, आउटपुट आउने हो र सबै संस्थाहरूले त्यस्तो गरेको पनि छैन। हैन मैले यहाँलाई अवगत गराउँ, सरकारी सेवा सुविधा दिने, सञ्चय कोष काट्ने, सामाजिक सुरक्षा कोषमा जाने र इभन उपदानसम्म दिने संस्थाहरू पनि यहाँ छन्। केही संस्थाहरूले जुन के भन्दा वर्गीकरण पनि भएको छ यहाँ, हैन शिक्षण संस्थाहरूको वर्गीकरण भएको छ, क वर्ग, ख वर्ग, ग वर्ग भन्ने छ हैन। त्यो संस्थाहरूले त्यही हिसाबको फी लिने र त्यही हिसाबको स्यालेरी दिने संस्थाहरू पनि छन् हैन। अब हामीले के हो भन्दा एउटा दुईटा केस हेरेर ओभरअल जनलाइसन गर्नु मिल्दैन र के हो भन्दा मैले एज अ हिसान चेयरपर्सन मैले भन्ने कुरा के हो भन्दा हामीले शिक्षक कर्मचारीको सेवा सुविधाको सन्दर्भमा कम्प्रोमाइज गर्नु हुँदैन। सकिन्छ भने हामी के भन्दा निजी क्षेत्रमा काम गरिरहेका छौं, गभर्नमेन्ट स्यालेरी भन्दा माथि राखेर हैन चाहिँ स्यालेरी दिने र त्यही हिसाबको चाहिँ आउटपुट लिने र क्वालिटी एजुकेसन दिने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने चाहन्छु। र अर्को कुरा यहाँले उठाउनु भएको छ फीको सन्दर्भमा, यो चाहिँ के हो भन्दा यो हामी डिमान्ड एन्ड सप्लाईमा छैनौँ हैन। अब के हो कुनै संस्था राम्रो छ उसले जति मनलाई फी लिने भन्ने कुराहरू हुँदैन, हामीलाई चाहिँ नियन्त्रण गर्ने सरकारवाला संस्थाहरू छन्। हिजो जिल्ला शिक्षा कार्यालयको मातहतमा रहेर शुल्क निर्धारण हुन्थ्यो भने अहिले चाहिँ स्थानीय चाहिँ पालिकाहरूले चाहिँ यो शुल्क निर्धारण गर्ने कामहरू गरिराख्नु भएको छ र त्यसैको मातहतमा रहेर हामीले। तपाईले काठमाडौँको कुरा त तपाई सुन्नुभयो नि, यदि हामीले सरकारी स्कुल जस्तै सेवा सुविधा दिनु पर्यो भने विद्यालय बन्द गर्दिए हुन्छ भन्ने खालका निजी विद्यालयका सञ्चालकहरू बोलेको, त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन। मैले यसमा असहमत राख्छु। शिक्षक कर्मचारीहरूले तलब पाउनुपर्छ, उहाँहरू बाँच्नुपर्छ र त्यसपछि मात्रै उहाँहरूले बच्चा पढाउन सक्नुहुन्छ हाम्रो बालबच्चा। भनेपछि यो रूपन्देहीमा हामी कार्यान्वयन गरेका छौँ, विषय रूपन्देहीमा राम्रो छ, रूपन्देहीमा कार्यान्वयन गरेका छौँ हामीले। यहाँले बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हैन। रूपन्देहीमा खास गरी दुईटा तिनवटा पाटोमा हामी असाध्यै राम्रो गरिराखेको छौँ। मैले यहाँलाई टु दी पोइन्ट भन्न चाहेँ। एउटा चाहिँ यहाँको फी हैन, जुन हिसाबले यहाँको क्वालिटी एजुकेसन छ, जुन हिसाबले यहाँका नतिजाहरू छन्, यहाँको फी कम छ तुलनात्मक हिसाबले भनेको छु मैले। दोस्रो कुरो यहाँ चाहिँ संस्थागत विद्यालयहरू इन्फ्रास्ट्रक्चर जस्तो चाहिँ कतै कतै भेट्नुहुन्छ, मैले ठ्याक्कै आरोप चाहिँ लगाउन चाहेन, धेरै भाडामा विद्यालयहरू सञ्चालन गरेको पनि हामी भेट्छौँ हैन। खास गरी काठमाडौँमा अझै धेरै भेट्छौँ यो हामी। रूपन्देहीको सन्दर्भमा भौतिक पूर्वाधार चाहिँ संस्थागत रूपले बनेका छन् र तेस्रो कुरो के चाहिँ के हो भन्दा शिक्षक कर्मचारीको तलबको सन्दर्भमा पनि संस्थागतै हिसाबले अगाडि बढेको हामी पाउँछौँ। एउटा प्रसङ्ग दिनेशजी, 5 वर्षभित्र गुठीमा जाने भन्ने जुन कुरा मस्यौदामा लेखिया छ, मस्यौदामा आएको छ, यद्यपि यसैमा पनि दुविधापूर्ण कुराहरू छन्। यो हामीले गरे होइन, हामीले गरे हो भन्ने खालको कुराहरू निस्किरहेका छन्। तर 5 वर्षभित्र गुठीमा जानका निम्ति के गर्यो भने निजी विद्यालयहरू तयार छन् हैन। यस्तो छ खेमजी, यो कस्तो हो भन्दाखेरि यो सेवामूलक संस्था हो, यसमा कुनै कन्फ्युजन छैन हैन। हो कम्पनीमा छन् हैन, केही चाहिँ लगानी अनुसार मुनाफा यो संसारभर सबै चिजमा हुन्छ हेर्नुहोस् हैन। यो निःशुल्क भन्ने चिज पनि केही पनि हुँदैन कि हैन। हामी के भन्दा जुन यहाँले सुरुमै प्रसङ्ग व्याकरणमा पनि कुरा राख्नु भएको थियो, कुनै पनि चीज निःशुल्क हुँदैन हैन। सरकारीमा मानव सरकारी विद्यालयको कुरा गरौँ, त्यहाँ फी नलिए पनि के हो भन्दा टिचर कर्मचारीको तलब त आइरहेको हुन्छ, त्यहाँ बिल्डिङ चाहिँ बनिरहेको हुन्छ हैन। त्यो कहाँबाट आउँदै भन्दा गभर्नमेन्टबाट आउँछ। गभर्नमेन्टलाई कसले दिन्छ फेरि? त्यहाँ त कर त जनताले दिने हो हैन, डाइरेक्ट वा इन्डाइरेक्ट हैन। पकेटबाट दिने वा चाहिँ गभर्नमेन्टबाट आउने हैन। त्यो त के हो भन्दा जनताकै पैसा हो, अरूको पैसा त होइन हैन। अब यो चाहिँ के भन्दा निःशुल्क चाहिँ होइन र हुँदैन संसारमा कुनै पनि चिज भन्न चाहे एउटा कुरा हैन। दोस्रो कुरा यहाँले चाहिँ जुन उठाएको जुन 5 वर्षभित्र चाहिँ गुठीमा जाँदा के फरक पर्छ भन्ने सन्दर्भमा, यो कम्पनी र व्यक्तिलाई चाहिँ के हो भन्दा कानुनले एउटै ढङ्गले ट्रिट गर्छ हेर्नुहोस् हैन। यो कम्पनीको इन्टरनेसनल एक्ट पनि छ हैन। जसरी खेमजी अब यहाँको चाहिँ घरलाई र 5 वर्षभित्र तपाईले धर्मशाला बनाइदिनुस् भनेर हैन चाहिँ आउने सन्दर्भमा हैन यहाँलाई जे फिल हुन्छ अहिले चाहिँ के हो भन्दा कम्पनी एक्टमा रखा हैन कम्पनी एक्ट भित्र तर यो त जन सरकारको विषय भने त जन सरकारको विषय हो हैन तर के हो भन्दा त्यहाँ निजी सम्पत्तिको सुरक्षा गर्ने दायित्व पनि सरकारको हो नि संविधानमा त्यो अधिकार त छ सबैलाई हैन कम्पनी भनेको त व्यक्ति हो हैन त्यो कम्पनी भएका संस्थाहरुलाई चाहिँ के हो भन्दा अनि तिमीहरु 5 वर्षभित्र गुठीमा जान्छौ जाऊ भन्ने कुराहरु यो चाहिँ के भन्दा कुनै हिसाबले मिल्दो विषय होइन हो अब खोल्ने जानै पर्ने भयो भने के गरे भने निजी विद्यालयहरु तयार छन् भन्ने तर्क हो के अब खोल्ने सन्दर्भमा ठीक छ चाहिँ के हो भन्दा शैक्षिक गुठीमा मात्रै खोल्न पाउनुहुन्छ है तपाईहरुले भन्नु चाहिँ मिल्छ र अर्को दोस्रो कुरा के हो भन्दा हामीले सरकारलाई सहयोग नगरौं भन्ने पनि होइन हैन जस्तो सरकारले चाहिँ के हो भन्दा सरकारी विद्यालयहरुलाई राम्रो बनाउने सन्दर्भमा निजी शिक्षण संस्थाहरुको भूमिका पनि छ हैन किनकि एउटा कम्पिटिटिभ मार्केट बनेको छ निजी ले जसरी राम्रो बनाएको छन् हामीले चाहिँ एकदम अधिकार प्राप्त एकदम आधिकारिक मान्छेहरुबाट पनि सुन्छौं हैन निजी जस्तै राम्रो हुन तिमीहरु पनि राम्रो बनाउन भनेको पनि सुन्छौं हामीले हैन त्यसो गर्दा के हो भन्दा त्यो यसमा कुनै क्लजै हुँदैन भन्ने लाग्छ हामीलाई अहिले जे गरे पनि हामी तयार छैनौं भने तर अहिले जसरी चलेका छन् यिनी संस्थाले यसरी नै चल्न दिने हैन हो नियमनको कुरा हैन अनुगमनको कुरा सरकारी मापदण्डलाई पूरा गर्ने सन्दर्भमा कुनै कतै कुनै विद्यालयहरु सच्याउनु पर्छ भने सचार जाने हैन यिनलाई यसै गरी चल्न दिने अब खोल्ने शिक्षण संस्थाहरुको हकमा चाहिँ एउटा कन्डिसन राख्दिएर हैन अहिले पहिला आगो पनि थियो हैन सहकारी मोडलमा चलाऊ अथवा चाहिँ निजी गुठीमा जाऊ भन्ने कुराहरु अगाडि आएको थियो हैन त्यसरी नै जाँदा चाहिँ फरक पर्ने के चाहिँ तर यी चल्दै गरेका विद्यालयहरु जुनसुकै हालतमा पनि गुठीमा जान सक्दैन भने तपाई तर्क हो भन्नु हैन जान हुँदैन यो गर्नु हुँदैन आपत्ति के हुन्छ खास हैन मैले हजुरलाई अघि नै भने नि त हैन कसैको व्यक्तिगत सम्पत्ति जसले घर बेचेर ल्याएर अनि त्यसपछि बैंक लोन गरेर स्कुल बनाएको छ उले बाबा सेवा गरेको छ त हामीले के चाहिँ हेरेनौं भन्दा हैन कुनै एउटा यहाँ यही रूपन्देही यही बुटवलबाट एउटा बच्चालाई राम्रो पढाएर उलाई चाहिँ के हो भन्दा वर्ल्ड वाइड कम्पिटिटिभ विद्यार्थीहरु बनाएको छ नि त एउटा असल नागरिक बनाएको छ नि त एउटा असल डाक्टर बनाएको छ नि त हैन यिनी विद्यालय नहुँदाको अवस्थाको भ्याकुममा चाहिँ के हो भन्दा भ्याकुमलाई एकचोटी नजरअन्दाज चाहिँ गरिराखेको हामी पाउँछौं के हैन सरकारवाला निकायबाट त यिनी नहुँदाको अवस्था भ्याकुमको अवस्थामा सोचौं नि त हेरौं नि त शिक्षा कहाँ पुग्छ हामी शिक्षालाई पछाडि धकेल्न खोज्या हो त्यसको मध्यमार्गी बाटो के हो त त्यसभए मैले अघि पनि जोडिसकेँ अहिले जसरी चलिरहेको छन् शिक्षालयहरु यिनलाई यही ढंगले चल्न दिने हैन नियमन गर्ने कुराहरु अनुगमन गर्ने कुराहरु मापदण्ड पालना गर्ने कुराहरुमा पालना गराउने र चाहिँ के हो भन्दा अब खोल्नु पर्ने चाहिँ सन्दर्भमा चाहिँ के हो भन्दा ठीक छ शैक्षिक गुठीमा मात्रै खोल्न पाउने बनाउनु र अर्को कुरा के हो भन्दा सरकारी शिक्षण संस्थाहरु चाहिँ के हो भन्दा एक दुईटा होइन देशका 2-4 वटा होइन ओभरअल सबै शिक्षण संस्थाहरुलाई चाहिँ के हो भन्दा अब्बल बनाउनु पर्छ तिनीहरु अब्बल हुँदै गर्दा त के हो भन्दा कसैलाई पनि रहर हुँदैन नि त प्राइभेटमा आएर पढाउने हैन कसैलाई पनि रहर हुँदैन नि त चाहिँ फ्रीमा एउटा स्कुलमा जाँदा उले फ्रीमा पढ्न पाउँछ अर्को स्कुलमा जाँदा चाहिँ उले पैसा तिर्नुपर्छ हैन फेरि पनि आकर्षण कहाँ छ भन्दा चाहिँ पैसा तिर्ने ठाउँमै आकर्षण छ हैन त्यहाँको सेवासित होला नि त हाम्रा सरकारी विद्यालयहरुलाई सुधार्दै गर्दा राम्रो बनाउँदै गर्दा के हो भन्दा यिनी त आफै अटोमेटिक विस्थापित हुन्छ नि किन छुनु पर्यो किन चलाउनु यदि तपाईहरु जे माग गर्नु भएको छ माग सम्बोधन भएन भने तपाई आन्दोलन नै गर्ने हो हामी एक्स्ट्रा माग के पनि मागेको छैन हामी जसरी चलिरहेका थियौं 58 देखि त्यसरी चल्न पाऊँ भन्ने बाहेक अरुको हाम्रो माग नै होइन हाम्रो केही पनि छैन तर के हो भन्दा गुठीमा जान निजी शिक्षण संस्थाहरु तयार हुँदैन हाम्रो लगानीको सम्पत्ति जोगिनु पर्यो त्यो त जले पनि सोच्छ नि सर हैन जले पनि सोच्छ यो सम्पत्तिको अधिकार हैन सुरक्षाको अधिकार तिम्रो लगानी हामी सुरक्षित दिन्छौं गुठीमा जाऊ भने पनि नस्वीकार किन नस्वीकार्ने हामी त के चाहन्छौं भन्दा हाम्रो लगानी ठीक से के हो भन्दा भैरव एयरपोर्ट बन्यो नि त हैन देशको आवश्यकता थियो एयरपोर्ट बन्यो मुआवजा पाए यहाँको मान्छेहरुले हैन हामी मुआवजा पाउन मूल्याङ्कन गरेर हाम्रो सम्पत्ति सरकारले दियोस् न हैन एकदम हामी फ्रीली जुन हाम्रो एक्सपर्टिज छ हैन, हामीलाई अरु टेन्सन नै भएन नि त। बौद्धिक पूर्वाधारको पाटोमा हामी सोच्नु परेन, हामी ह्युमन रिसोर्सलाई म्यानेज गरेर हैन क्वालिटी एजुकेसनमा हामी हिँड्छौँ नि, हामी लाग्छौँ नि। हामी त के हो भन्दा यो देशको शिक्षा बनाउन लागेको हो, हामीले कुनै के हो भन्दा भोला। तपाईको तर्क जति पनि विद्यालय सञ्चालकहरूले विद्यालय चलाएका छन् त्यो सम्पूर्ण हाम्रो निजी लगानी हो भन्ने हो। निजी लगानी हो नि सर, निजी लगानी हो। हामीले राज्यलाई कर तिरेको छौँ हैन, हामी कम्पनी एक्ट अन्तर्गत छौँ, सरकारले तोकेको मापदण्ड अनुसार शुल्क लिएको छौँ हैन। हामीले चाहिँ के हो भन्दा अब एउटा बियर फ्याक्ट्री खोल्ने मान्छेले भन्दा त यो समाजले राम्रै काम गरेको छौँ नि, भोला फ्याक्ट्री खोल्ने मान्छेहरूले भन्दा त समाजले राम्रै काम गरेको छौँ नि त। हामीले त यो देशको नागरिक उत्पादन गरेको छौँ, अनि यसको मूल्य खै, यसको मूल्य खोज्न खोज्छ। दिनेशजी, वार्ता र संवाद अगाडि बढेको छैन? बढिरहेछ, छलफल भइरहेछ, अगाडि बढिरहेछ र वार्ता र संवादबाटै टुङ्गियोस्, हामी यही चाहकै यही छौँ। हेर्नुहोस्, मैले अर्को कुरा पनि जोड्न चाहेँ, जसले यो विधेयक बनाएर यो निजी विद्यालयहरू सिद्ध्याउन खोज्नु भएको छ नि, उहाँहरूका आफन्त र आफ्ना मान्छेहरू पनि प्राइभेट स्कुलमै छन् कि हैन। पढाउन चाहिँ प्राइभेट स्कुलमा पढाउन पर्यो हैन, किनकि त्यहाँको सर्भिस राम्रो छ, त्यहाँको क्वालिटीलाई विश्वास छ। फेरि चाहिँ के हो भन्दाखेरि विरोध पनि सँगै गर्नु पर्यो, यो विरोधाभासपूर्ण छ। कहिलेकाहीँ हामीलाई दुःख पनि लाग्छ हैन, हामी कहिलेकाहीँ शैक्षिक माफिया भनेर चिनिन्छौँ। के साँच्चै शैक्षिक माफिया हामी? कि यो देशमा कन्ट्रिब्युसन हाम्रो छैन? छ नि त। ठिक छ, तपाईँहरू के हो कि होइन भन्ने कुरा आम नागरिकले मूल्याङ्कन गरिरहेछ, मैले भन्ने कुरा होइन। आम नागरिकले राम्रोसँग मूल्याङ्कन गरिरहेछ खास गरी। अब यो जुन खालको स्थिति छ सङ्घीय संरचनामा मुलुक गइरहँदाखेरि शिक्षा ऐन पनि सङ्घीय संरचना अनुसार हुनुपर्छ भन्ने कुरा पनि उठ्छ, स्वाभाविक हो। तर स्थानीय तहलाई पूर्ण रूपमा शिक्षाको दृष्टिकोणले बलियो बनाउँदाखेरि हामीले चाहे जस्तो गुणस्तरीय शिक्षा, हामीले चाहे जस्तो यो माटो सुहाउँदो शिक्षा पाउन सक्छौँ? यसमा दुईवटा कुरा छ हेर्नुहोस् हैन, यो कन्सेप्ट चाहिँ ठिक हो तर व्यावहारिक रूपमा लागू गर्दा के चिजहरू मिल्दैन हेर्नु हैन। हामीसित 753 पालिकाहरू छ, त्यहाँ अलग अलग खालको तपाईँको चाहिँ नियन्त्रणले चाहिँ के हुन्छ भन्दाखेरि त्यो लोकालिटीको लागि त ठिक होला, तर के हो भन्दा हाम्रो स्ट्यान्डर्ड कतै मेन्टेन हुन नसक्ने जटिलताहरू पनि हामी देख्छौँ। र के हो भन्दा अलग अलग सोचाइ र अलग अलग विवेक प्रयोग गरेर जुन हामीले चाहिँ के भन्दा 12सम्मको सम्पूर्ण अधिकार त्यहाँ देख्छौँ। अहिले अझै चाहिँ अर्को विषय पनि आएको छ, अहिले छनक जुन देखिया छ शिक्षाकारले देउताउने भन्ने खालको। तपाईको लोकसेवा पास गरेर एउटा शिक्षक आयो हैन, त्यहाँदेखि स्थानीय तहको एउटा अधिकारीले उसलाई बर्खास्त गर्न सक्ने हैन, यो कुराहरु पनि आछ त्यहाँ शिक्षा विधेयकमा हैन, त्यसको पनि विरोध भइरहेको छ हैन। त्यसले गर्दाखेरि के हो भन्दा यो अलिकति विवेक पुर्याउन सके, एकरूपता आए त ठिकै हो। तर शिक्षामा त के हो भन्दा फेरि देशभरिको एउटा राष्ट्रिय उद्देश्य पनि हुन्छ नि हैन। त्यसो गर्दा के हो भन्दा यो कोही न कोही हैन लोकल लेभलमा कम्पिटिसन गरेर अलिकति एजुकेसनलाई माथि उठाउने सन्दर्भ चाहिँ राम्रो छ, तर के हो भन्दा यसको गभर्न चाहिँ के हो भन्दा केन्द्रबाटै हुनुपर्छ हैन। नेसनल लेभलमा केही चिजहरु चाहिँ ल यो चिजहरु यसरी जानुपर्छ भनेर नेसनल लेभलबाटै आउँछ। अहिलेको विधेयक अलिकति शिक्षा कार्यालय फेरि बिउताउनु पर्छ, निर्देशालयलाई बिउताउनु पर्छ भन्ने खालको छ, आएको छ, आएको छ। यसमा दुईटा विषय छ हेर्नुस्, एउटा कुरा के हो भन्दा जसरी तपाईको अब हामी जोडिएको पालिका छौँ, एउटा बुटवल भयो, अनि तिलोतमा भयो, अनि सैना मैना भयो हैन। अब कम्तीमा यो जिल्लाभित्र त चाहिँ एकरूपता चाहिएको छ नि त हैन। 16 पालिकाभित्र 16 थरी नीति बनेर त चाहिँ काम लाग्दैन, त्यसको अर्थ हुँदैन हैन। त्यस कारणले के हो भन्दा यो कोही न कोही अब संहिताको मर्मलाई लोकलाइज गरेको ठिक छ, तर ग्लोबलाइज हामी के हो भन्दा त हाम्रो कम्पिटिसन त के हो भने वर्ल्ड वाइड हुनुपर्ने हो नि त हैन। तपाईँको 17 गोल हुन्छ सस्टेनेबल गोलहरू हैन, त्यो गोलभित्र रहेर एजुकेसन दिनुपर्ने हुन्छ हैन। तर कहीँ कहीँ मुड पेलाइ, कहीँ कहीँ के हो भन्दाखेरि नीतिगत तारतम्यता हैन, एउटै नमिलेको चाहिँ हामी देखिरहेछौँ हैन। त्यो महसुस चाहिँ मन्त्रालयमा पनि भएको हुनुपर्छ हैन। त्यस कारणले अहिले अब दुईवटा विषय, एउटा चाहिँ शिक्षाकारलाई राख्ने, अर्को चाहिँ तपाईँको फेरि शिक्षा मन्त्रालय बिउताउने भन्ने सन्दर्भ पनि यति जोडिएर आएको हामी देख्छौँ। अब वास्तवमा तपाईँ शिक्षा क्षेत्रसँग जोडिएको व्यक्ति हो, लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा खटिराख्नु भएको छ। खास गरी मैले बुझ्दाखेरि अहिलेको बाल मस्तिष्क, अहिलेको बालबालिकाहरू वास्तवमा के चाहन्छ, के चाहन्छ? र के देख्नुहुन्छ? दुईटा पाटो छ हेर्नुस् यसमा हैन। अलिकति कस्तो भइरा छ भन्दाखेरि बच्चाहरु बडी डिजिटलाइज हैन भएको छ, त एक खालको एडिक्सन हो यो हैन। यो यसमा चाहिँ यो विद्यालयले शिक्षकहरूले र बडी यसमा चाहिँ अभिभावकको पनि उत्तिकै इम्पोर्टेन्स रोल हुन्छ जस्तो लाग्छ। अहिले त चाइनाले चाहिँ सुरु गरिसकेको छ, एउटा एप नै डेभलप गरिसकेको छ हैन। एउटा यो उमेर अनुसार कति समय चाहिँ के हो भन्दा स्क्रिनमा बस्न पाउने बस्ने भन्ने खालको पोलिसी नै ल्याएको छ हैन। यसले बढी इरिटेसन हैन, एक खालको एडिक्सन र चाहिँ के भन्दा सुसाइड टेन्डेन्सी पनि बढेको छ हेर्नुहोस् बच्चाहरूमा हैन। सानो बच्चा हैन, 5औँ बच्चा पढ्ने बच्चा पनि सुसाइड गरिराखेको हामी भेट्छौँ हैन। त्यो परिवारसित कनेक्सन छैन बच्चाहरू हैन, रेडिमेड जस्तो हैन भइरहेको छ हैन। यसमा चाहिँ के हो भन्दा अभिभावकका रोलहरू पनि हुन्छन् हेर्नुहोस् हैन। अभिभावकले के भन्दा कम सन्तान जन्माउने र अत्यधिक धेरै माया गर्ने हैन, एउटा समस्या यो देखिरहेछौँ। बच्चाहरूलाई अपर्च्युनिटी नदिने कि हैन, बच्चा त लड्दै र आफै उठ्न सक्नु पऱ्यो नि त। हामी लड्नै दिँदैनौँ हैन, समस्यालाई फेस गर्नै दिँदैनौँ हैन। त्यो कारणले पनि अलिकति के हो भन्दा चाहिँ बच्चाहरूको साइकोलोजी त्यही हिसाबले चाहिँ डेभलप भइरहेछ। अर्को इमोसनल डेभलपमेन्टको पाटोमा पनि हामी काम गरिरहेछौँ हैन। इमोसनल एट्याचमेन्ट हैन, परिवार मेरो आफन्त भन्ने चीजहरु नै बच्चाले चाहिँ थाहा पाइराखेको छैन हैन। यसमा चाहिँ के हो भन्दा अभिभावकलाई मात्रै पनि दोष दिदैन हैन, विद्यालयले पनि यसमा काम गर्नुपर्छ, शिक्षकहरूले पनि काम गर्नुपर्छ र समग्र सोसाइटीले नै चाहिँ के हो भन्दा बच्चालाई कसरी हिर्काउने हैन भन्ने सन्दर्भमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ हैन। वही कतै चाहिँ के हो भन्दा हिजो राजनीति गर्ने थलो हैन, राजनीतिक कर्मीहरूले बालबच्चाहरूलाई विद्यार्थीहरूलाई चाहिँ एउटा हतियार पनि बनाइयो हैन। मलाई सम्झना छ, म पढ्दै गर्दा चाहिँ के भन्दा म 9 वर्षको थिएँ जस्तो लाग्छ, म नारा लाउन हिँड्थेँ हैन। यसले पनि चाहिँ के भन्दा बिगाइरहेको जस्तो देखिन्छ। अब यो अलिकति विद्यालय हाताभित्र चाहिँ दुराचारका कुराहरू वास्तवमा स्वयं कतिपय ठाउँमा शिक्षक फसेका कुराहरू सुन्नमा आउँछ नि। यसमा हामी केवल विद्यार्थीलाई मात्र नैतिकता सिकाउँछौँ कि त्यहाँभित्र पढाउने चाहिँ शिक्षकहरूलाई? हेर्नुहोस् यो चाहिँ के हो भन्दा शिक्षक भनेको एउटा समाजको आदर्श हो र ऊ झुट बोल्दैन भन्ने पनि हो, उसले गलत गर्दैन भन्ने पनि हो र समाजको ऐना पनि हो हैन। मैले त कहिलेकाहीँ दुःख पनि लाग्छ हैन, सायद यो एसियन कन्ट्रीहरूमा अलि बढी समस्या देखिन्छ हेर्नु। यो टिचरहरूलाई म टिचर भएको हिसाबले भन्दै छैन हैन, यो के हो भन्दा माता पिता र गुरु भन्छ नि त हैन। चाहिँ के भन्दा धर्मशास्त्रले पनि भगवान मान्ने चिज हो हैन, यो जातलाई हैन, आमाको जातलाई, बुवाको जातलाई अनि शिक्षकको जातलाई, किनकि उनीहरूको चाहिँ इन्टेन्सन भनेको बिगार्ने हुँदैन हैन, कम्पिटिसन गर्ने हुँदैन। एउटा टिचरले के हो भन्दा आफ्नो विद्यार्थी आफूभन्दा धेरै माथि जाओस् भन्ने सोच्छ, तर त्यही चाहिँ साथीले नसोच्न सक्छ, समाजको अरू मान्छेले नसोच्न सक्छ, इभन दाजुभाइले पनि नसोच्न सक्छ हैन। त्यो कारणले के हो भन्दा चाहिँ विभिन्न देशहरूमा हेऱ्यौँ भने टिचरको स्यालेरी बढी हुने, सम्मान बढी हुने हैन, इभन तपाईको अदालतमा जाँदा चाहिँ सबै उठ्ने, संसदमा उठ्ने हैन। त्यो खालको चाहिँ प्र्याक्टिसहरू पनि हामी देख्छौँ। तर यहाँ के हो भन्दा एउटा चाहिँ जो टिचिङमा आउनु भएको छ उहाँहरूले पनि कहीँ कतै अन्त अरू विकल्प नपाएर टिचिङमा आएको पनि हामी भेट्छौँ हैन। यो समाजको यथार्थता हो हैन। प्रोफेसनलिजम जुन देखिन पर्ने हैन टिचरमा हैन, त्यो चिज, किनकि टिचरले सबै बनाउने हैन, डाक्टर बनाउने, इन्जिनियर बनाउने, सबैभन्दा सम्मानित चाहिँ बनाउन पर्ने, यो समाजले पनि त्यसरी हेर्नुपर्ने, भ्यालु दिनुपर्ने हैन। अनि चाहिँ के हो भन्दा यतापट्टि आएर टिचरले पनि त्यो खालले मेन्टेन गर्नुपर्ने हैन। मैले श्रीलङ्कामा भेटेको थिएँ, जस्तो इक्जाम्पल यहाँलाई दिन्छु कि एकजना शिक्षक चाहिँ के हुन्छ भन्दा मन्त्रालयको डाइरेक्टर हुनसक्छ हैन, तर यहाँ त त्यस्तो छैन नि त। हामी निजामतीलाई के हो भन्दा चाहिँ तल्लै लेभल भयो भने ऊ गाइड लिएर हिँड्छ, त्यस्तो सुविधा त्यस्तो छ हैन, समाजले हेर्ने दृष्टिकोण त्यस्तो छ। तर के भन्दा टिचरलाई फर्स्ट क्लास टिचर भए पनि हैन, उसलाई चाहिँ के हो भन्दाखेरि इभन चाहिँ हामी देख्छौँ चुनावमा चाहिँ के हो भन्दा चाहिँ चुनाव गराउने, मतदान अधिकृतसम्म नदिने, नपत्याइने भएको छ हैन। यो चाहिँ हुनु हुँदैन। यसले के हो भन्दा यो समाजलाई पछाडि पारिराखेको छ र समग्र शिक्षालाई चाहिँ पछाडि पारेको। करिब हामी अन्त्यमा छौँ खास गरी दिनेशजी, अब यो महत्त्वपूर्ण फेसमा हुनुहुन्छ तपाईँहरू खास, किनकि अहिलेको वर्तमान परिस्थितिमा यो विधेयकले तरङ्ग पैदा ल्यायो भने मैले अगाडि नै भनिसकेँ। निचोडमा हामी जाउँ, के हुनुपर्छ, के गरिनुपर्छ, भयो भने समस्या समाधान हुन्छ, जसले यति बेला टेलिभिजन हेरिराख्नु भएको छ। होइन मलाई चाहिँ के लाग्छ भन्दा हेर्नु यो जसले ल्याउनु भयो उहाँहरूलाई पनि यो चाहिँ हुनु हुँदैन भन्ने उहाँले महसुस गरे जस्तो लाग्छ, बुझे जस्तो लाग्छ हैन। हिजो प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले त्यो आइसकेको छ हैन, यो कसरी आयो चाहिँ के हो भन्दा पहिला आयो भन्दा नेगेटिभ छ अथवा अर्कै छ भन्ने उहाँ पनि बोल्नु भएको छ हैन। उहाँले रियलाइज गर्नुहुन्छ होला र उहाँले के हो भन्दा वार्ता संवादबाटै हैन यसको निकास दिनुहुन्छ होला भन्ने हाम्रो समग्र बुझाइ छ हैन। किनकि गलतलाई त गलत भन्नु पर्यो नि त हामी हैन, गलत भएको छ त्यसकारणले त हामी बोलिराखेको छौँ हैन। त्यसकारण यो वार्ता संवादबाटै निकास होस्, यो बन्दमै जान नपरोस्, हामी यही चाहन्छौँ र यो आह्वान पनि गर्न चाहन्छु। मैले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद मलाई बोलाइदिनु भयो र यहाँ मेरा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि बुद्ध टेलिभिजन र खेमजी यहाँ सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले अहिलेको शिक्षा विधेयकसँग जोडिएर हिसान रूपन्देहीका अध्यक्ष, अक्सफोर्ड माबी तथा कलेजका प्राचार्य दिनेश भुसालसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।